आदरणीय दर्शक महानुभाव नमस्कार तथा अभिवादन। आज हामी हाम्रो धरती भूमि पृथ्वीको कुरा गर्दैछौँ र विश्व ब्रह्माण्ड अन्तरिक्षमा एउटै मात्र यस्तो ग्रह छ जहाँ प्राणी बाँच्न सक्छ र त्यो ग्रह हो पृथ्वी। र यो पृथ्वीको अवस्था आज दिनोदिन बिग्रिँदो छ र दयनीय अवस्थामा आज हामी पुगेका छौँ र जहाँ विविध प्रकारका आपदाहरूको सृजना भइरहेको छ र यसलाई न्यूनीकरण गर्न नसकिए यसको अस्तित्व अति नै खतरा अवस्थामा पुगिसकेको छ र यसलाई कसरी बचाउनु पर्ने, के कस्ता प्रकारका आपदाहरू के कारणले भइरहेको छ यसमा हामी सजग र सूचित बन्नुपर्ने हुन्छ। र विश्वमा यी प्रकारका स्थितिहरू प्रत्येक राज्यमा छन्, प्रत्येक देशमा छन् र यसका विकराल स्थितिहरूलाई न्यूनीकरण गर्नका लागि आज सबै वैज्ञानिकहरू जुट्नु भएको छ, जियोलोजिस्टहरू जुट्नु भएको छ र सिक्किमको अवस्था पनि आज त्यही दिशामा गइरहेको छ र यसका न्यूनीकरणका लागि आज हामी चर्चा गर्दैछौँ र प्रत्येक वर्षको 13 तारिक अक्टोबरको दिनलाई हामी आपदा न्यूनीकरण दिवसको रूपमा पनि हामी पालन गर्दछौँ। यो अन्तर्राष्ट्रिय स्तरबाट पालन गरिने दिन पनि हो र आज हामी सम्बन्धी विषयमा जानकारीको निम्ति हाम्रो स्टुडियोमा निम्त्याएका छौँ सिक्किमका हाम्रा जियोलोजिस्ट अर्थात् भूगर्भविद जो राज्य सरकारको सिक्किम राज्य आपदा प्रबन्धन प्राधिकरणका उहाँ डिरेक्टर पनि हुनुहुन्थ्यो, भूतपूर्व डिरेक्टर पनि हुनुहुन्थ्यो र आज उहाँसित हामी चर्चा गर्न गइरहेका छौँ। हजुरलाई स्वागत। नमस्ते सर। नमस्ते हजुरलाई। र विशेष गरेर एकापट्टि हामी आपदाका कुरा गर्छौँ, अर्कोपट्टि क्लाइमेट चेन्जका कुराहरू पनि छन् है। र अहिलेको क्लाइमेट चेन्जको असरलाई पहिला हामी छुने काम गरौँ है, त्यही पश्चात हामी आपदालाई जोडौँ। यी कुराको सम्बन्ध स्थापित कसरी गरिएको छ हजुरबाट जानकारी पाउनु। अब अहिले यो क्लाइमेट चेन्ज जुन अब प्रकारले यो बढ्दो एउटा स्थिति बनिरहेको छ त्यसलाई विशेष गरी यदि हामीले सिक्किम राज्यलाई लिएर कुरा गर्ने हो भने अब अहिले विश्वका सबै देशहरूमा क्लाइमेट चेन्ज भनेको सबसे ठुलो इस्यु भएको छ। किनभने क्लाइमेट चेन्जलाई हामीले अब अलिकति त्यसको न्यूनीकरण मतलब त्यसको ती हुने क्रियाहरूलाई कम्ती गर्न सकिएन भने हाम्रो प्लानेट नै मतलब पछि गएर त्यसको गर्मी बेसी भएर यहाँ एउटा यो ग्रह बस्न नसक्ने एउटा स्थितिमा हुन्छ। र अहिलेको तपाईँले एउटा कुरा लिनुहुन्छ भने अहिले भर्खरै जर्मनीमा जेनरल इलेक्सन भयो। जेनरल इलेक्सनमा भोटको मुद्दै नै मतलब क्लाइमेट इस्युज थियो। अनि अब त्यो प्रकारले अब भारतकै हिसाबमा त त्यो हिसाबले अब मान्छेमा जानकारी छैन या मतलब र पनि भारत एउटा क्लाइमेट चेन्जको इस्युमा कन्सर्न छ। अब प्रधानमन्त्री मोदीजीले जहिले पनि क्लाइमेट चेन्जको इस्युहरूको कुरा गर्नुहुन्छ र हामीले यो क्लाइमेट चेन्ज चाहिँ कसरी यसलाई मतलब मिटिगेट गर्ने या त यसलाई कसरी न्यूनीकरण गर्ने, यसका जति जति अब त्यसको उसले कामहरू भइरहेका छन् त्यसलाई अब कसरी कमी गर्ने भन्ने विषयमा हामीले अब यो काम गर्नुपर्ने छ। हजुर, यसको असरमाथि कुरा गरौँ न त। यसको सृजना कहाँबाट भयो, यसको प्रभावहरू के कस्तो भइरहेको छ र यसको तयारीहरू के कस्ता रहेका छन् त? अब यसको सृजना भन्ने हो भने त विश्वमै जुन प्लानेट हाम्रो अर्थको टेम्परेचर हो कि बढ्दो छ। अब 1 डिग्री 2 डिग्री पछि 3 डिग्री 4 डिग्रीसम्म बढ्यो भने त मतलब यसको प्रभाव बहुतै विनाशक हुनेछ। र सिक्किमकै हैसियतमा कुरा गर्नु हो भने सिक्किम एउटा पहाडी राज्य हो। अनि यो कुन प्रकारले बनियो भन्दाखेरि तलबाट जुन हामी यो भूगर्भ उसमा विद्यामा त्यसलाई प्लेट टेक्टोनिक्स मुभमेन्ट भन्छौँ। तलबाट इन्डियन प्लेट आएर चाहिँ टिबेटन प्लेट या त युरेसियन प्लेटमा चाहिँ सबमर्ज हुँदाखेरि चाहिँ त्यो स्क्विज हुने एउटा है निचोरिने प्रक्रियामा चाहिँ यो माउन्टेन बिल्डिङ जसलाई ओरिजिनेसिस पनि भनिन्छ त्यो माउन्टेन बिल्डिङ भयो। र अब यो माउन्टेन बिल्डिङ हुने प्रक्रिया अहिले पनि चलिरहेको छ, त्यो मुभमेन्ट अझै पनि छ। र त्यसले गर्दा त्यो हिसाबले हाम्रो जुन सिक्किम राज्य छ या त पहाडी राज्यहरू जुन पनि छन् यो हिमालयजमा यिनीहरू मतलब हल्लिरहेका या मतलब गतिमा छन् र त्यसमा अब बहुतै अनेकौँ प्रकारका यी आपदाहरू हो कि हजार्ड्सहरू त्यहाँ हुने गर्छन्। अब त्यो हजार्डको विषय त अर्को पछि गरौँला। अहिले चाहिँ तपाईँको क्लाइमेट चेन्जको इम्प्याक्ट चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ हाम्रो जुन पनि माथि हिउँका शिखरहरू थिए ती पग्लिएर जाँदैछन् विशेष अब हाम्रो डाइरेक्ट इम्प्याक्ट चाहिँ। अनि त्यो यस्तो गतिमा पग्लिएर जाँदैछन् कि मतलब हामीले एउटा डेटा राखेको थियो 1967 देखि 2020 सम्मको एउटा डेटा राखेको थियो। त्यसमा
पहिला जति पनि हिमतालहरू थिए, हिमका पोखरीहरू थिए, ती कम्ती थिए। अहिले हिउँ पग्लेर चाहिँ अनेकौँ पोखरीहरू सिर्जना भएका छन्। अब त्यो पोखरीमा के प्रब्लम छ भन्दाखेरि एउटा त हिउँ पग्लिँदै गयो, त्यो हिउँ पग्लिँदै गएपछि हामीलाई ती रिभरका स्रोतहरू, खोलानालाका स्रोतहरू त्यही हिउँबाट हुने गर्थ्यो र त्यो पानी एकैचोटि बेसी आउँदा त पछि गएर ती खोलाको पानी सुक्ने एउटा अवस्था हुनसक्छ। र अब अर्को स्थिति, ती हिमतालहरू कतिवटा चाहिँ अहिले पुरै त्यो पोखरी भरिएर अनि त्यसको ड्याम चाहिँ मोराइन ड्याम भन्छ, जुन चाहिँ कङ्कड पत्थरले बनिएको त्यसलाई छेकेको हुन्छ। त्यो प्रेसर बेसी भयो चाहिँ त्यो भत्कियो भने चाहिँ तपाईँको जति पनि हाम्रा टिस्टा नदीमा बनिएका हो कि संरचनाहरू छन् या गाउँहरू छन्, ती सबै भत्केर जाने विनाश हुने सम्भावना हुन्छ। र गाउँहरू सम्झिनुहोस् हो कि। अर्को त हाम्रा यी ड्यामहरू हो कि, यो हाइडल पावर प्रोजेक्टको ड्यामहरू थुप्रो छन्, जसले गर्दा हाम्रो देशको इकोनोमी हो कि एउटा राम्रो स्थितिमा जाँदैछ। अहिले हामीले बिजुली राम्रोसँग पाउन सक्दैछौँ र सबै एउटा विकासमा चल्दैछ। तर ती चिजहरू भोलि भत्किने भयो भने त एउटा विनाशक अवस्था हुन्छ। र विशेष गरी अब हामीले ती खतरा जो पोखरी छन् हो कि, खतरा हुने खतराजन्य पोखरी छन्, तिनीहरूको हामीले अब गएर केही न केही गर्नुपर्छ। अब त्यसमा सेन्ट्रल वाटर कमिसनले सिक्किममा 10वटा त्यस्ता पोखरीहरू चाहिँ खतराजन्य देखाएको छ। उहाँहरूको वे अफ स्टडी चाहिँ सेटेलाइट इमेजरिज हो कि, माथिबाट सेटेलाइटबाट उनीहरूले जुन त्यसलाई स्टडी गरेर उहाँहरूले हामीलाई 10वटा पोखरीको नाम दिनुभएको छ जो चाहिँ खतरामा छन्। र त्यसमध्ये एउटा थियो साउथ लोनाक लेक भन्ने, जो चाहिँ सिक्किमको दक्षिण पश्चिम भागमा छ। त्यसमा चाहिँ हामीले त्यो एउटा पोखरीलाई चाहिँ हामीले गयौँ, ग्राउन्ड ट्रुथिङ गऱ्यौँ, त्यहाँदेखि त्यसको डेप्थ निकाल्यौँ, त्यसको भोल्युम निकाल्यौँ। यो खतरै रहेछ भन्ने हामीले चाल पाएपछि चाहिँ हामीले त्यहाँबाट त्यो पानीलाई, बेसी भएको पानीलाई बाहिर निकाल्ने कोसिस गऱ्यौँ। अब त्यो ड्यामलाई टोटल्ली भत्काउँ भन्दाखेरि त्यो त अब हामीले डिजास्टर क्रिएट गरे जस्तो हुन्छ, भत्काउनु भएन। र हामीले चाहिँ 8 इन्च डायमिटरको हो कि एसडिपी पाइप भन्छ, त्यसलाई स्पेसल्ली उयो गरेर त्यहाँबाट अहिले हामीले 6वटा पाइपले त्यहाँबाट पानी निकाल्ने काम गरेको छौँ। र त्यसो गर्दा त्यो खतरा, त्यसको पानीको प्रेसरको खतरा घटेको छ। र त्यस्तै प्रकारले अब अरू 9वटा पोखरीहरू जुन सेन्ट्रल वाटर कमिसनले हामीलाई हो कि, बेस्ड अन द डेटा अफ नेसनल रिमोट सेन्सिङ एजेन्सी है, उहाँहरूको डेटा र सेन्ट्रल वाटर कमिसनको स्टडी हाम्रोमा मन्थली रिपोर्टहरू आउँछ। र त्यसबाट चाहिँ अब हामीले ती अरू पोखरीहरूलाई पनि मतलब गएर त्यसको के हो सच्चाइ ग्राउन्डमा हेर्नु पर्यो, हेरेर चाहिँ अब त्यसलाई के गर्नुपर्छ त्यो गर्ने कामहरू गर्नु पर्यो। त्यस्तै प्रकारले अब त्यो एउटा भयो क्लाइमेट चेन्जको इस्यु। अरू इस्युजहरू छन्, जस्तो अब सुन्तलाहरू पहिला एउटा हाइटमा फल्थ्यो भने अहिले अलि माथि फल्न थालेका छन्। यो के हो भन्दाखेरि चाहिँ अब त्यो ठाउँ गरम भयो, अब त्यो पहिलाको गर्मी जुन तलको उसमा थियो त्यो चाहिँ अब माथि पुग्यो। र यस्ता अनेकौँ, जस्तो अलैँचीहरू, खेतीपातीमा अब यस्ता अनेकौँ चिजहरू छन् जसमा चाहिँ हामीलाई क्लाइमेट चेन्जले इम्प्याक्ट गरेको छ। तर सिक्किमको सन्दर्भमा यी जब हिउँ बेसी पग्लिँदैछ भने अब त्यसलाई कसरी उयो गर्ने है, त्यसको कसरी त्यसलाई मिटिगेट गर्ने हामीले अलिकति सोच्ने अवस्था आएको छ। हामीले गभर्मेन्टसँग एउटा प्रपोजल चलाएर एउटा कमिटी बनाएको छ। त्यसमा सेन्ट्रल वाटर कमिसन, जियोलोजिकल सर्वे अफ इन्डिया, त्यहाँदेखि यो सिड्याक पुणे भन्छ, मिनिस्ट्री अफ इलेक्ट्रोनिक्स एन्ड टेलिकम्युनिकेसन, अनि ती सबै एउटा टिम बनाइदिएको छ। ती टिमहरूले चाहिँ अब गएर ग्राउन्ड ट्रुथिङ गर्ने र अब के गर्नुपर्ने त्यो हिसाब हो। र त्यस्तै प्रकारले अब हामीले एकदमै यो राम्रो प्रकारले सोचेर यो क्लाइमेट चेन्जमा काम गर्नुपर्नेछ। हजुर, भारतको समग्र भूभागलाई हेर्नु भने भारत एउटा समतल भूमिले पनि भरिएको छ होइन। हजुरले भन्नुभयो भारतको प्राय पूर्वोत्तर राज्यहरू पहाडी भेगमा अवस्थित छन् होइन, यसमा हाम्रो सिक्किम पनि पर्छ। र सिक्किमको भौगोलिक अवस्थालाई हामीले अध्ययन गर्नुपर्दा, यसको भूगर्भलाई अध्ययन गर्नुपर्दा कस्तो पाउँदै हुनुहुन्छ अहिलेको वर्तमान स्थितिमा? हजुर, अब यो सिक्किम अघि मैले तपाईँलाई भनिहालेँ कि मतलब यो जुन के अरे प्लेट टेक्टोनिक्स अनुसार दुईवटा हो कि प्लेट्सहरू, मतलब हामी जियोलोजीमा त्यो भन्छौँ, दुईवटा प्लेट्सहरू ठोकिँदाखेरि निचोरिएर बनिएको यो हिमखण्ड के अरे हिमालय खण्ड हो। र यो चाहिँ मतलब एउटा सेकी पोजिसनमा छ हो कि। अब जस्तो 3 to 5 सेन्टिमिटर्स पर इयर चाहिँ यसको मुभमेन्ट छ स्टडीमा। र त्यस्तै प्रकारले तपाईँको
त्यो माउन्टेन बिल्डिङ एक्टिभिटी भइरहेको छन् र यो एउटा भल्नरेबल एउटा स्थिति छ र यस्तो भौगोलिक अवस्थामा चाहिँ अब यहाँ तपाईँको पहिरो जाने गर्छ अघि यसमा फेरि अरू ती हामी फल्ट थ्रस्टहरू भन्छौँ मेन त्यो तपाईँको फल्ट थ्रस्ट भनेको चाहिँ केही होइन मतलब गहिराती काटिएका जग्गाहरू जहाँ हाम्रा सिक्किम या त यो खण्डमा छन् त्यसलाई हामी एमसिटी अघि मेन सेन्ट्रल थ्रस्ट मेन बााउन्ड्री थ्रस्ट भन्छौँ ती थ्रस्टहरूमा चाहिँ तपाईँको झन् बेसी मुभमेन्ट हुन्छ त्यो थ्रस्टहरूमा मुभमेन्ट बेसी हुँदाखेरि अर्को पनि छ त्यसमा जुनै पनि हाम्रो भित्र के अरे साइस्मिक वेभ्स भन्छ अघि जस्तो भूकम्प आउने ती एनर्जीहरू त्यहाँबाट रिलिज हुने सम्भावना हुन्छ त्यो रिलिज भयो भने फेरि त्यहाँबाट भूकम्प निस्किन्छ त्यो एउटा त्यसलाई फोकस भन्छ अघि त्यहाँदेखि त्यसको मुनि चाहिँ फोकस भन्छ त्यसको टुप्पोमा चाहिँ एपिसेन्टर भन्छ र त्यहाँबाट निस्क्यो भने अझै त्यो भुइँचालोले पनि यो जग्गालाई बेसी हल्लाइदिन्छ र हाम्रो क्षेत्रलाई कमजोर बनाइदिन्छ र हामीले घरहरू बनाउँदा है कुनै पनि संरचनाहरू गर्दा यी भौगोलिक या त जियोलोजिक कन्सिडरेसन्सहरूलाई राम्रोसँग लिएर मात्रै कुनै पनि संरचनाहरूको निर्माण गर्नुपर्छ र ती पहिरोहरू पनि अब त्यसलाई मिटिगेसनहरू गर्नुपर्छ पहिरो राम्रोसँग बाँध्ने काम गर्नुपर्छ जस्तो बाटाघाटाहरू ती मतलब पहिरोजन्य स्थितिबाट नलगेको राम्रो त्यो बाटोको प्लानिङ गर्नुभन्दा पहिला अलिकति जियोलोजिकल कन्सल्टेन्सी गरेर अनि यो जग्गा चाहिँ ठिक छ कि छैन भनेर त्यो प्रकारले गऱ्यो भने चाहिँ हाम्रो लागि सबैको लागि राम्रो हुन्छ। अच्छा र हामी 2011लाई सिक्किमलाई सम्झ्यौँ भने एउटा काली लाग्दो अवस्था सिक्किममा थियो होइन जुन समयमा एउटा भूकम्पले सिक्किममा बहुतै ठुलो धनजनको क्षति गर्यो मान्छेको ज्यान लियो है र अहिले वर्तमान स्थितिमा पनि बेला मौकामा भूकम्पका झट्काहरू आइराखेका छन् त हामीले अनुभव गरिराखेका छौँ र फेरि सिक्किममा त्यस्तै प्रकारको भूकम्प कुनै दिन आयो भने सिक्किमको हजुरले भनिहाल्नुभयो जुन तलाउहरूको अवस्थाको कुराहरू गर्नुभयो त्यो तलाउहरू कुनै दिन फुट्यो कुनै अवस्थामा पुग्यो भने सिक्किमको तमाम क्षेत्रलाई खतरा हुने टिस्टाको गढतिरका ठाउँहरूलाई एकदमै खतरा हुने कुराहरूलाई गर्नुभयो र यसका लागि अगाडि नै हामी प्रिपेयर्डनेसका कुराहरू छन् नि यसमा हामीले सतर्क अपनाउनु पर्ने देखिन्छ त के कस्ता प्रकारका कार्यक्रमहरूलाई विस्तार गर्नुपर्ने आवश्यकता देख्नुहुन्छ हजुर अब तपाईले जुन भूकम्पको 2011 साल हो कि 18 सेप्टेम्बरको कुरा निकाल्नु भयो त्यो एउटा 6.8 म्याग्निट्युडको एउटा अर्थक्वेक थियो भुइँचालो आएको थियो अब त्यो गान्तोकै क्षेत्रमा त्यसको एपिसेन्टर नभएर त्यो चाहिँ सिक्किमको उत्तर पश्चिम जग्गामा थियो र गान्तोक निकै टाढा पर्थ्यो यदि त्यो उसको एपिसेन्टर चाहिँ त्यही म्याग्निट्युडमा चाहिँ गान्तोकको छेउछाउ हुनु हो भने चाहिँ अब तपाईँ अझै बेसी हुन्छ सर्वनाश हुने सम्भावना अब निकै हुन्थ्यो होला अनि फेरि तपाईँको गान्तोक र यो छाङ्गु जुन बाटो छ त्यसको बिचमा एउटा दुईटा लिनामेन्टहरू जान्छ लिनामेन्ट भनेको त्यही अघि मैले फल्ट फ्र्याक्चर थ्रस्ट भन्दैछु एउटा गान्तोक लिनामेन्ट भन्छ एउटा ग्वालपाला लिनामेन्ट भन्छ अर्को फेरि त्यसको बिचबाट चाहिँ एमसिटी मेन सेन्ट्रल थ्रस्ट पनि त्यहाँबाट पास भएर जान्छ र ती थ्रस्टहरू चाहिँ 2011 सालको भुइँचालो भन्दा अघि चाहिँ अलिकति डर्मेन्ट थिए एक्टिभ थिएनन् शान्त बसिरहेका थिए तर त्यो भुइँचालोले यिनीहरूलाई पनि सेक गरिदियो र त्यो पछाडि आफ्टर सक जुन थुप्रो गयो नि एउटा मेन भुइँचालो जान्छ त्यसको पछाडि आफ्टर सक जान्छ आफ्टर सकको एपिसेन्टरहरू चाहिँ त्यता बेसी भएको छ र त्यसले गर्दा अब ती जग्गाहरू एक्टिभ भएका छन् र कुनै पनि दिन हो कि भित्रको एनर्जी चाहिँ रिलिज भएर त्यो जग्गाबाट निस्क्यो भने चाहिँ गान्तोक हो कि विशेष गरी अब सिटी टाउनहरूमै पपुलेसन बेसी हुन्छ इम्प्याक्ट त्यहाँ बेसी हुन्छ र त्यसले गर्दाखेरि चाहिँ हामी एकदमै सचेत हुनुपर्छ अनि हामी प्रिपेयर्ड हुनु बहुत जरुरी छ अनि अब यसमा अब भविष्यमा भुइँचालो यहाँ आउँछ कि आउँदैन भन्ने विषयमा हो कि यो एउटा कुरा राख्नुपर्दा एकजना कालिम्पोङमा जन्मिएका भूगर्भविद हुनुहुन्छ साइन्टिस्ट उहाँ आइआइटी बम्बेको प्रोफेसर हुनुहुन्छ अघि प्रोफेसर मलाई मुकुल भन्ने उहाँले चाहिँ यहाँ गान्तोक मतलब यो सिक्किम एन्ड एडजोइनिङ हिल एरियाजमा रिसर्च गरेको चाहिँ 20 वर्ष भयो अघि उहाँले कतिको यहाँ एनर्जी बिल्टअप हुँदैछ भन्ने खालको यो पुरै हिमालय खण्डलाई लिनुभएको छ र त्यसमा सिक्किमको क्षेत्र पनि पर्दछ र उहाँको पढाइमा चाहिँ उहाँले एउटा बिकर पोइन्ट फर्मुला भन्नुहुन्छ बिकर फिलिङ फर्मुला चाहिँ एनर्जी कुन जग्गामा कुन हिमालयमा चाहिँ कति बिकरमा पानी भरिएको छ भन्दाखेरि चाहिँ अब माथि हिमाचल प्रदेश उँभोका हिमालयहरूमा त थुप्रै
भरिएको छ हो कि ठुला ठुला बिकर्सहरू छन् उनीहरूको त्यो एनर्जीको उसमा, अरूतिर पनि छन्। तर उहाँले सिक्किमको हो कि अहिले भर्खरको रिसेन्ट स्टडीमा देखाउनु भएको छ, उहाँको एउटा सानो सानो बिकर छ त्यो अलमोस्ट फिल भएको छ र त्यसले देखाउँछ कि हाम्रो एरियामा 8 म्याग्निट्युडसम्मको एउटा भूकम्प आउने स्थिति छ र त्यसले गर्दाखेरि अब के सचेत हुनुपर्छ, के सतर्क हुनुपर्छ भन्ने विषयमा कुरा गर्नुपर्दा हामीले जति पनि गान्तोक या त कुनै पनि बजारहरू क्षेत्र छन् तिनीहरूका बिल्डिङहरूको एनुमरेसन गर्नुपर्छ, तिनीहरूको हेल्थ चेकअप गर्नुपर्छ र यी पुराना हो खतराजन्य बिल्डिङहरूको आइडेन्टिफाई गरेर तिनीहरूलाई कि रेट्रोफिटिङ गर्नु पर्यो कि रिपेयर गर्नु पर्यो, दुइटै भएन भने त्यसलाई डिमोलिस पनि गर्नु पर्यो। त्यस्तै प्रकारले एउटा ग्याङटोक भयो, ग्याङटोक भन्दा पनि ग्याङटोक चाहिँ अलिकति मेन बजार चाहिँ हार्ड रकमा छ र अब अलिकति सेफ छ। तर तपाईँले यदि जस्तो सिङताम, जोरथाङ, रम्फू निस्किनु के अरे सोच्नुभयो भने ती चाहिँ बालुवामाथि बनिएका घरहरू छन्, पूर्वाधार त्यस्ता छ, मुनि चाहिँ बालुवा छ। बालुवा चाहिँ कस्तो हुन्छ भने ठुलो खालको भैँचालो आयो भने चाहिँ तपाईँको हामी इङ्ग्लिसमा भन्छौँ इट एक्ट्स लाइक लिक्विड, पानी जस्तो त्यसले बिहेभ गर्छ र त्यो बिल्डिङहरू सिङ्क हुन्छ, दबिएर जान्छ र डिस्ट्रक्सन हुने म्याक्सिमम सम्भावना छ। यो प्रोफेसर एसके नाथ आइआइटी खडगपुरले पनि एउटा किताबै निकाल्नु भएको छ यो विषयमा हो कि हामीले पनि पढेको छौँ र त्यसले गर्दाखेरि हामीले यो हाम्रा अब गाउँ ठाउँमा त अब अलिक कम्ती नै घरहरू हुन्छन्, तर विशेष गरी जति पनि बजार क्षेत्र छन् बढ्दैछन्। अहिले तपाईँले सिङताममा घरहरू हेर्नु नयाँ बनिएको भिड हेर्नुभयो भने त्यहाँ अनेकौँ छ हो कि त्यो पछि भैँचालो गएर सर्वनाश भयो भने साह्रो पर्छ र हामीले त्यस्ता क्षेत्रहरूको चाहिँ ती ठुल्ठुला बजारहरूको चाहिँ एउटा हजार्ड रिस्क भल्नरेबिलिटी म्यापिङ भन्छ त्यसलाई, त्यसको हजार्ड रिस्क कतिको छ, त्यहाँका बिल्डिङ कस्तो छ, त्यहाँको जमिन कस्तो छ, अब यसलाई एउटा हजार्ड रिस्क म्यापिङ भन्छ, त्यो गर्नु बहुतै जरुरी छ। हामीले पहिला हामी एसएसडिएममा हुँदा ग्याङटोकको, नाम्चीको, मङ्गनको, गेजिङको चाहिँ गरेको छ। अब त्यसलाई पनि अब जुन प्लानर्सहरू हुन्छन्, इन्जिनियरहरू हुन्छन् है डिफ्रेन्ट वर्क डिपार्टमेन्टमा, जस्तो युडिएसजीले आफ्नो बनाउँछ, पिएचईले आफ्नो बनाउँछ, रोड्सले आफ्नो बनाउँछ, उनीहरूले त्यसलाई चाहिँ एउटा बाइबलको हिसाबमा लिएर कहाँ चाहिँ के अरे हामीले के हिसाबको बनाउनुपर्छ उहाँहरूले त्यो डिसाइड गर्नु पर्यो। अहिले ब्लाइन्डली जहाँसुकै जतासुकै त्यसलाई रेफर नगरी बनाउनु भएन अनि अरू बजारहरूको हजार्ड रिस्क भल्नरेबिलिटी म्यापिङ गर्नु बहुतै जरुरी छ। हजुर, र जहिले पनि सरकारको एउटा प्लानिङ हुन्छ सर, जस्तो कि तपाईँले भन्नुभयो गान्तोक बजार एकदमै भिडभाडले भरिसकिएको छ हो कि त्यहाँ कतिवटा प्लानिङले काम बनेका छन् भने त्यहाँ प्लानिङदेखि बाहिरका काम पनि भइरहेका छन् र सरकारले ती बजारहरूलाई अलिकति वरपरका गाउँ बस्तीमा सार्ने, व्यवस्था गर्ने, विस्तार गर्ने कुराहरू चल्दैछन्। तर त्यो विकासको नाममा के हुन्छ भन्दा वृक्ष कटाइको कामहरू गर्नै पर्यो, पहाड कटाइका कामहरू गर्नै पर्यो। त्यसो हुँदाखेरि ती क्षेत्रहरू अझै कमजोर हुँदै जाने सम्भावनाहरू पनि देखिन्छ। त यसका लागि कुनै पनि प्लानिङ त्यस प्रकारले गर्नुपर्दा के मूलभूत कुराहरूलाई ध्यान दिनुपर्ने हुन्छ? अर्कोपट्टि सिक्किममा पहिला हामी बिल्डिङ बाइलर्सका कुराहरू पनि सुन्थ्यौँ, त्यो सही ढङ्गले विस्तार भएको पनि देखिँदैन। यसका लागि के भन्नुहुन्छ? अब यो पहिला बिल्डिङ बाइलर्सकै कुराबाट जाउँ। बिल्डिङ बाइलर्समा चाहिँ हामीले एकजना डक्टर टिएन गुप्त हो कि उहाँ एउटा एक्सपर्ट ल्याएर चाहिँ हामीले त्यो युडिएसजीको बिल्डिङ बाइलर्सलाई रिभ्याम्प गर्ने हो कि त्यसलाई जियोलोजिकल्ली कसरी स्टेबिलिटी दिने हिसाबले हामीले त्यो गर्नु कोसिस गर्यौँ। त्यो इनपुट्सहरू पनि सबै हाल्यौँ। त्यहाँदेखि पछाडि फेरि नेसनल बिल्डिङ कोड्सहरू के ग्रिन रुल्सहरू के भन्ने आयो, त्यो पनि इन्कर्पोरेट गर्नु पर्ने हुँदाखेरि चाहिँ अहिले फिलहाल चाहिँ म अहिले रिटायर भए पनि म युडिएसजीसँग कनेक्टमा छु र उहाँहरूलाई म त्यो हेल्प गरिदिँदैछु। सायद अब चाहिँ त्यो बिल्डिङ बाइलर्स चाहिँ आउँछ होला भन्ने सम्भावना छ, किनभने जबसम्म स्ट्रिक्ट बिल्डिङ बाइलर्स आउँदैन तबसम्म चाहिँ अब मान्छेले काहीँ न काहीँ बदमास गरिरहेको हुन्छ, गडबड गरिरहेको हुन्छ। र त्यस्तै प्रकारले तपाईँले जुन सहर हो कि अलिकति एक्सप्यान्ड गर्ने कुरा गर्नुभयो, अब एक्सप्यान्ड गर्दाखेरि एक्सपर्ट्सहरूलाई हो कि जस्तो जियोलोजिस्टहरूलाई, स्ट्रक्चरल इन्जिनियर्सहरूलाई लगेर अनि त्यो जग्गा चाहिँ कतिको ठिक छ है, अनि त्यहाँ कस्तो प्रकारले संरचनाहरू बनाउनु पर्ने, त्यो प्लानिङ स्टेजमै थुप्रो चिजहरू मतलब त्यो गर्नुपर्ने हुन्छ। त्यहाँबाट मात्रै अब हामीले राम्रो काम गर्न सक्छौँ। अनि अब रुखका कटाइहरू हुन्छन् भन्ने अब त्यो डेभलपमेन्टमा त अलिकति काहीँ न काहीँ त अब हामीले कम्प्रोमाइज गर्नुपर्ने हुन्छ। तर अब सबै जतासुकै उयो गरेर फाँडेर त होइन, तर एउटा जहाँ रुखपातहरू कम्ती छन् हो कि जहाँ स्टेबल एरिया छ त्यहाँतिर त्यसलाई एक्सपेन्ड गर्दा चाहिँ हुन्छ। अनि
त्यो रुखको बदलीमा अरू त्यति नै रुख अर्को ठाउँमा रोप्यो भने सायद त्यसका वरिपरि या मतलब त्यसलाई डिजाइन गरेर त्यो हेफाजत रुखलाई चाहिँ सिस्टमेटिक प्लान्टेसन गर्यो भने त्यो पनि एउटा सम्भावना हुनसक्छ। यस्तो केही विकल्प छ सर ताकि भूकम्पबाट केही हदसम्म सिक्किमलाई बचाउन सकिन्छ? यसको लागि कुनै प्रिपेयर्डनेसका व्यवस्था गर्न सकिन्छ? भूकम्पबाट के अरे प्रिपेयर्डनेसको लागि त सबसे पहिला त तपाईँको बटम्स अप एप्रोच हामीले कम्युनिटीमा गएर भैँचालो आउँदाखेरि चाहिँ के गर्नुपर्ने, किन भैँचालो त आउँछ अब असम्भव हो, किनभने यसलाई हामीले रोक्न सक्दैनौँ, भित्रको इनर्जी हो, प्राकृतिक आपदा हो। अब जस्तो हो कि स्कुल हस्पिटल यिनीहरूलाई मजबुत बनाउनु पर्यो। 8 भूकम्प आउँदा पटक्कै नलड्ने खालको त्यो बनाउन सकिन्छ, किनभने स्कुल र हस्पिटलमा सबसे बेसी मान्छे दिनभरि बसिरहेका हुन्छन्। अनि तिनीहरू चाहिँ फेरि एउटा सेफ सेल्टर पनि हो। मान्छेलाई गाउँतिर आपत पऱ्यो भने फेरि त्यहीँ गएर रात कटाउनु पर्ने हुन्छ र यस्ता अनेकौँ भारतका अन्य राज्यहरूमा यो कामहरू भइरहेको छ। र अहिलेका हाम्रो सेक्रेटेरिएट भयो, तल सोचेगाङको हस्पिटल छ, यिनीहरू सबै भूकम्परोधी छन्। र त्यस्तै प्रकारले अब पहिला स्कुलहरू त्यसरी बनिएका थिएनन् र हामीले एउटा अन्डर स्कुल सेफ्टी प्रोग्राम साउथ र इस्टमा हामीले प्रोग्राम गरिसकेको छ। त्यसको खाका सबै बनिसकेको छ। अब त्यसलाई पढेर चाहिँ कुन कुन स्कुलहरू चाहिँ हेल्थ विक छ है, जो कमजोर छन्, तिनीहरूलाई रेट्रोफिटिङ या के अब त्यसलाई मजबुत बनाउने काम सरकारले गर्नुपर्छ एउटा। अर्को चाहिँ हामीले कम्युनिटीलाई सिकाउनुपर्छ भैँचालो आउँदाखेरि चाहिँ नअतालिने हो कि टेबल मुनि लुक्ने, ड्रप कभर एन्ड होल्ड भन्छौँ, त्यो कामहरू गर्ने। अनि भैँचालो रोकिएपछि मात्रै बाहिर निस्किने। स्कुलबाट पनि नानीहरूलाई के अरे एकदम त्यो पहिला त लुक्यो, त्यहाँदेखि भैँचालोको त्यो प्रकोप कम्ती भएपछि लाइन लागेर हो कि अब हामीले भन्छौँ अगाडि चाहिँ त्यसको प्रिफेक्ट हिँड्नु पर्यो, त्यहाँदेखि सबै लाइन गइसक्यो, जो टिचर छ त्यो लास्टमा आउनु पर्यो। अनि बाहिर गएर फेरि उनीहरूको रोल कल गर्नु पर्यो। रोल कल गर्दाखेरि बिहान कति थिए अहिले छन् कि छैनन्, अन्त त्यहाँ कम्ती छन् भने फेरि उनीहरूको डिजास्टर म्यानेजमेन्ट एउटा टिम बनाउनु पर्यो। त्यो टिम अलिकति जान्नेहरूलाई सिकाइराख्नु पर्यो र तिनीहरूले गएर रेस्क्यु, इमिडिएट रेस्क्यु त अब त्यो टाढाबाट आउने त कहिले अनि उनीहरूले त्यो हिसाबले रेस्क्युहरू गर्नु पर्यो। अनि कम्युनिटीलाई हामीले यो पिआरए एक्सर्साइज, यो हाम्रो 16वटा सब डिभिजन जति छन् सिक्किममा, 16वटै ग्राम, त्यसमा एक एकवटा ग्राम पञ्चायत छानेर हामीले ट्रेनिङ गराएको छौँ। उहाँहरूलाई चाहिँ मतलब तपाईँहरूको गाउँको नक्सा कस्तो छ पहिला आफै बनाऊ, त्यहाँका हो कि स्टुडेन्ट अलिकति, त्यहाँको लोकल जेन्ट्रिज, त्यहाँ काम गर्ने पुलिस, त्यहाँ काम गर्ने अन्य कर्मचारीहरूलाई सबैलाई भेला गरेर लो तपाईँहरूको त्यो ग्राम पञ्चायतको म्याप बनाऊ। त्यहाँदेखि हामी म्याप बनाएर हेर्छौँ, हामी सिकाइ पनि दिन्छौँ, अलिकति जान्दैनन् है त्यस्तै उस्तै। त्यहाँदेखि त खोला कहाँ छ, नाला कहाँ छ, कहाँ पहिरो छ, उनीहरू आफै, किनभने उनीहरूको इन्भल्भमेन्ट बिना केही पनि काम हुने वाला छैन। र त्यो सबै गरिसक्यो, ओके लु यस्तो यहाँ यो पहिरो छ, त्यो पहिरो भएको ठाउँमा घर बनाउनु न, त्यसलाई चाहिँ हामी त्यहाँदेखि फोटो खिच्छौँ। फोटो खिचेर ल्याएर फेरि त्यसलाई हामीले हाम्रो एक्सपर्टले कम्प्युटरमा हालेर जियो ट्यागिङ गर्छ र कम्प्युटरमा एउटा राम्रो म्याप बनिन्छ र भल्नरेबल एरियाहरू आफ्नो ग्राम पञ्चायतमा कहाँ छन् र त्यसको ठुलो पोस्टरहरू बनाएर मेन जग्गा स्कुल भयो हो कि ग्राम पञ्चायतको अफिसमा भयो, त्यहाँ सब डिभिजन या कसैको अफिस छ त्यहाँ लगाइदियो र मान्छेले हेर्दाखेरि चाहिँ यो जग्गा चाहिँ खतरा रहेछ हो त्यस्तो प्रकारले। र उहाँहरूलाई ट्रेनिङ दिएर है कन्ट्रोल रुमहरू बनाएर आपदा आउँदाखेरि हो कि विशेष गरी अब भूकम्प इमिडिएट आउँदाखेरि चाहिँ हामी कसरी बाँच्नुपर्ने र यो सचेतना कार्यक्रम एकदमै इम्पोर्टेन्ट हुन्छ। त्यो चाहिँ हामीले यहाँ ठुल्ठुलोबाट सिकाएर होइन तर मुनिबाट सिकाएर ठुलोमा ल्याउनु पर्ने हुन्छ। अन्त यसमा चाहिँ सरकारको मन हुनुपर्छ। यो मतलब सरकारले यो कामहरू गर्नै पर्छ, किनभने आपदा आउँदा त त्यसले धनी गरिब ठुलो सानो केही पनि भन्दैन, छुट्याउँदैन। र यो सबैको लागि हो भन्ने अभिप्राय लिएर यस्ता सचेतना कार्यक्रमहरू गराइराख्नुपर्छ। ल सर, हामी कार्यक्रमको अन्तिम चरणमा आइपुग्दैछौँ अघि, र तपाईँ सिक्किम राज्य आपदा प्रबन्धन प्राधिकरणको तपाईँ सेवानिवृत्त अहिले डिरेक्टर हुनुहुन्छ है। धेरै समयसम्म तपाईँले त्यहाँ रहेर सिक्किममा आपदा प्रबन्धनको क्षेत्रमा धेरै काम गर्नुभएको छ र तपाईँ एकजना जियोलोजिस्ट पनि हुनुहुन्छ। र एउटा प्राकृतिक आपदा, अर्को मानवकृत आपदा पनि हुन्छन्, मेनमेड डिजास्टर पनि हुन्छन्। र पहिलो कुरा हामी मानव सचेत हुनुपर्ने हुन्छ र मान्छे आफैले कतिवटा डिजास्टर गर्नु हुँदैन, यसबाट हामी बाँच्नुपर्ने हुन्छ। र तपाईँबाट अन्तमा यस्तो सुझाव र सल्लाह दिनुहोला ताकि भोलिको दिन उसो गएर मानिसहरूले कुनै क्षेत्रमा पनि मानवकृत आपदाको जन्म नगरिदिउन्। अनि हामीले भ्याएसम्म एउटा मानवले गर्नुपर्ने पृथ्वी माताको सेवा कुन प्रकारले गर्नुपर्ने एउटा सन्देश पनि छोडिदिनुहोस् न। अब एउटा प्राकृतिक आपदा हुन्छ, एउटा एन्थ्रोपोजेनिक जुन भन्छ हामीले मान्छेले क्रिएट गर्ने,
अब मान्छे हामी यति साह्रो लोभी हो कि हामी यति साह्रो ग्रिडी भइसकेका छौँ कि हामीले यो सोच्दैनौँ कि पहिरो भएको ठाउँमा काट्दैछौँ कि हो कि या त केही गर्दाखेरि त्यसलाई पहिरो बनाइदिँदैछौँ कि आफ्नो घर बनाउने तर माथिको घरलाई क्षति हुन्छ कि भन्ने त्यो नसोच्ने एउटा अभिप्राय लिएर गान्तोककै परिप्रेक्ष्यमा हेर्नुभयो भने थुप्रै स्थिति त्यस्तो बर्खायाममा भइरहेका छन् र उनीहरूले दुःख कष्ट भोगिरहेका छन्। र अब मेरो सन्देश यो हुन्छ कि तपाईँहरूले जसले पनि एउटा कुनै डेभलपमेन्ट या त आफ्नो घर बनाउनुहुन्छ, आफ्नो केही काम गर्नुहुन्छ, गर्नुपर्छ अलिकति, तर जहाँ पहिरो हुने ठाउँ छ भने तपाईँले अलिकति एउटा जियोलोजिस्टलाई ल्याएर कन्सल्टेसन गर्नुहोस्, अर्काको घर पनि नभत्कियोस्, आफ्नो घर पनि राम्रो बनियोस्। अनि त्यस्तै प्रकारले रुखपात कटौती गर्दा पनि जतासुकै फाँडफुँड नगर्नुहोस्। र किनभने यो पृथ्वी अहिले हाम्रो लागि हो तर भविष्यमा हाम्रा सन्ततिहरूको लागि हो र हाम्रो त अब उमेर जाँदै गयो हो कि डाँडापट्टि जाँदै गएको हो र हाम्रा आउने भावी पिँढी हाम्रा सन्ततिहरूको लागि हामीले कुनै पनि काम गर्दाखेरि त्यो उनीहरूलाई सोचेर गर्नुपर्छ र उनीहरूको लागि हामीले राम्रो पृथ्वीको निर्माण गरिराखेर छोड्नुपर्छ भन्ने मेरो मनसाय छ। त हजुरले बडा मिठो जानकारी दिँदा दिँदै हाम्रो निर्धारित समय पनि पुरा भएको छ। आदरणीय दर्शक महानुभाव, पृथ्वी आमा हुन्, यसको संरक्षण गर्नु तपाईँ हामी सबै सन्तानको परम उत्तरदायित्व हो। यो धरतीमा आज हामी मात्र होइन, हाम्रा सन्तानद्वारा सन्तानहरू पनि यहाँ बाँच्नुपर्ने हुन्छ। उनीहरूलाई पनि सुनौलो जिन्दगी र संसार हामीले थमाउनु पर्नेछ ताकि उनीहरूको जीवनमा कुनै प्रकारको विकराल स्थिति नजन्मियोस्। त्यसको उत्तरदायित्व आज तपाईँ हाम्रो हातमा छ। आज हामीले रक्षा गऱ्यौँ भने मात्र भोलि हाम्रो पृथ्वी माताको संरक्षण हुनेछ, नत्र भने भोलि बर्बाद संसारको स्थिति तपाईँ हामीले देख्नुपर्ने स्थिति आज हाम्रो अगाडि छ र हामीले पृथ्वीको सधैँ सम्वर्धन र संरक्षण गऱ्यौँ र आपदा प्रबन्धनको क्षेत्रमा तपाईँ हामी सबै सजग र सूचित बनौँ भन्दै हाम्रो कार्यक्रम यही विसर्जन गर्दैछौँ। र हामीलाई विशेष जानकारी दिनुभयो जियोलोजिस्ट अर्थात् भूगर्भविद जीसी खनालज्यू, हजुरलाई हाम्रो पक्षबाट धेरै धेरै धन्यवाद। धन्यवाद।